नेपाल टेलिकमले अफलाइनबाट पनि चलाउन मिल्ने नमस्ते पे वालेटलाई लन्च गरेसँगै यसमा आफ्नो अकाउन्टलाई रजिस्टर गर्नेहरूको सङ्ख्या पनि बढिराखेको छ। तर आजको यो भिडियोमा म तपाईँलाई नमस्ते पे वालेटलाई अफलाइनबाट कसरी चलाउने भन्ने बारेमा बताउने छु। अघिल्लो भिडियोमा मैले तपाईँलाई नमस्ते पे वालेटमा आफ्नो अकाउन्टलाई कसरी रजिस्टर गर्ने भन्ने बारेमा बताइसकेको छु। तपाईँले आफ्नो अकाउन्टलाई रजिस्टर गर्नुभएको छैन भने यो भिडियोलाई हेर्नुहोला। यो भिडियोको लिङ्क म तपाईँलाई आई बटनमा पनि दिनेछु र भिडियोको एन्ड स्क्रिनमा पनि दिनेछु। ल त भिडियोलाई सुरुवात गरौँ। नमस्ते पे वालेटलाई अफलाइन मोडबाट चलाउनको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा भएको डायल प्याडलाई ओपन गर्नुहोस् र अब तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ *500#। यति टाइप गरिसकेपछि तपाईँले कलिङ बटनमा क्लिक गरेर कलिङ गरिदिनु होला र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्टर योर पिन। तपाईँले आफ्नो एकाउन्ट रजिस्टर गर्दाखेरि जुन पिनकोड राख्नुभएको थियो त्यही पिनकोड अब तपाईँले यसमा टाइप गर्नुहोस्। जस्तै मैले यहाँ मेरो पिनकोड टाइप गरेको छु र पिनकोड टाइप गरिसकेपछि यो सेन्ड बटनमा क्लिक गरेर सेन्ड गरिदिनु होला र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ वेलकम टु नमस्ते पे। यसमा अहिले तपाईँले चारवटा फिचर्सहरू एड भएको देख्न सक्नुहुन्छ। माई एकाउन्ट, ट्रान्सफर मनी, रिचार्ज र ब्याङ्किङ सर्भिस। यो चारवटा फिचर्सको बारेमा म तपाईँलाई वान बाई वान बताउने छु। सबैभन्दा फर्स्टमा रहेको छ माई एकाउन्ट। माई एकाउन्टभित्र रहेको फिचर्सको बारेमा जान्नको लागि तपाईँले यसमा क्लिक गरेर वान थिच्नुहोस् र त्यसपछि यो सेन्ड बटनमा क्लिक गरेर यसलाई सेन्ड गरिदिनुहोस् र अब तपाईँले यहाँबाट पाँचवटा अप्सन्सहरू देख्न सक्नुहुन्छ। तपाईँले यहाँ आफ्नो एकाउन्टमा ब्यालेन्स कति छ भनेर चेक गर्न सक्नुहुन्छ भने तपाईँले स्टेटमेन्टहरू पनि हेर्न सक्नुहुन्छ र त्यस्तै गरी तपाईँले पिनकोड पनि चेन्ज गर्न सक्नुहुन्छ भने पेन्डिङ ट्रान्जेक्सनहरू रिसिभ भएको छ कि छैन र सेन्ड भएको छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो ब्यालेन्स इन्क्वायरी गर्नको लागि वान थिचेर यसलाई सेन्ड गरिदिनुहोस् र त्यसपछि तपाईँको एकाउन्टमा कति ब्यालेन्स छ यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अब तपाईँले आफ्नो एकाउन्टमा के कति कारोबारहरू गरेको छ भनेर चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँ मिनी स्टेटमेन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। अब तपाईँले यसको बारेमा बुझ्नको लागि यसमा क्लिक गरेर टु थिच्नुहोस् र त्यसपछि अब तपाईँले यो तल देखेको सेन्ड बटनमा क्लिक गरेर यसलाई सेन्ड गरिदिनुहोस्। अब तपाईँले जति पनि कारोबार गर्नुभएको छ त्यो सबै जानकारी यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ र यस्तै गरी अब तपाईँले आफ्नो एकाउन्टको पिन कोडलाई पनि चेन्ज गर्न सक्नुहुन्छ भने तपाईँले पेन्डिङ ट्रान्जेक्सनहरू रिसिभ भएको छ कि छैन र सेन्ड भएको छ कि छैन भनेर पनि चेक गर्न सक्नुहुन्छ। अब तपाईँले यसलाई ब्याक गर्नको लागि 0 थिच्नुहोस् र यसलाई सेन्ड गरिदिनुहोस् र अब तपाईँले यहाँ फेरि सेकेन्डमा ट्रान्सफर मनी भन्ने अप्सन देखिराख्नु भएको छ। अब तपाईँले यसबाट आफ्नो एकाउन्टमा पैसा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो एकाउन्टमा पैसालाई रिसिभ पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले टु थिच्नुहोस् र त्यसपछि यसलाई सेन्ड गरिदिनुहोस् र अब तपाईँले यहाँबाट तीनवटा अप्सन्स पाउनुहुन्छ। सबैभन्दा फर्स्टमा रहेको छ ट्रान्सफर टु नमस्ते पे वालेट भनेको छ। तपाईँले अरूको नमस्ते पे वालेटमा पैसा यहाँबाट ट्रान्सफर गरिदिन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले अरूको अनरजिस्टर्ड नम्बरमा पनि पैसा ट्रान्सफर गरिदिन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँलाई आफ्नो एकाउन्टमा पैसा चाहिएको बेलामा तपाईँले रिक्वेस्ट मनी सेन्ड गरेर पनि आफ्नो एकाउन्टमा पैसा रिसिभ गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँले अरूको वालेटमा पैसा पठाइदिनु छ भने वान थिच्नुहोस् र त्यसपछि यो सेन्ड बटनमा क्लिक गरिदिनुहोस्। अब तपाईँले को व्यक्तिको नमस्ते पे वालेटमा पैसा पठाइदिन चाहेको हो त्यो व्यक्तिको फोन नम्बर यहाँ टाइप गर्नुहोस्। यसरी तपाईँले फोन नम्बर टाइप गरिसकेपछि यो सेन्ड बटनमा क्लिक गरेर सेन्ड गरिदिनुहोस्। सेन्ड गरिसकेपछि तपाईँको यो पैसा ट्रान्सफर भइहाल्छ। अब तपाईँले यसलाई ब्याक गर्नको लागि 0 थिचेर सेन्ड गर्नुहोस्। त्यस्तै गरी अब तपाईँले तेस्रो नम्बरमा रिचार्ज अप्सन देखिराख्नु भएको छ। यसबाट तपाईँले आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ भने अरूको मोबाइलमा पनि रिचार्ज गरिदिन सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँले यहाँ 3 थिच्नुहोस् र यसलाई सेन्ड गरिदिनुहोस् र अब तपाईँले यहाँ दुईवटा अप्सनहरू देख्न सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा रहेको छ सेल्फ भनेको छ। तपाईँले सेल्फ भनेको आफूले आफ्नै मोबाइल नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ भने वान थिचेर सेन्ड गर्नुहोस् र त्यसपछि तपाईँले दोस्रोमा रहेको छ अदर भनेको छ। तपाईँले अरूको मोबाइलमा रिचार्ज गरिदिनु छ भने 2 थिचेर सेन्ड गरिदिनुहोस्। जस्तै इक्जाम्पलको लागि मैले यहाँ मेरो आफ्नै एकाउन्टमा रिचार्ज गर्नको लागि वान थिचेर सेन्ड गरेको छु र अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ इन्टर एमाउन्ट भनेको छ। अब तपाईँले
कति पैसा रिचार्ज गर्न चाहनुहुन्छ त्यति नै पैसा लेख्नुहोस् र त्यसपछि यो सेन्ड बटनमा क्लिक गरेर यसलाई सेन्ड गरिदिनुहोस्। अब तपाईँले ब्याक आउनको लागि 0 थिचेर सेन्ड गरिदिनुहोस्। त्यस्तै गरी तपाईँले यसै गरेर अरूको मोबाइलमा रिचार्ज गर्नको लागि 2 थिचेर सेन्ड गरिदिन सक्नुहुन्छ र फेरि पनि तपाईँले ब्याक गर्नको लागि 0 थिचेर सेन्ड गरिदिनुहोस्। अब तपाईँले यहाँ 4 नम्बरमा ब्याङ्किङ सर्भिस अप्सन देखिराख्नु भएको छ। अब तपाईँले ब्याङ्किङ सर्भिसको बारेमा जान्नको लागि यसमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले यहाँ 4 थिचेर यसलाई सेन्ड गरिदिनुहोस्। र अब तपाईँले यहाँ ब्याङ्किङ ट्रान्ज्याक्सन अप्सन देखिराख्नु भएको छ। अब तपाईँले ब्याङ्किङ ट्रान्ज्याक्सन गर्नको लागि यसमा क्लिक गरेर 1 थिच्नुहोस् र त्यसपछि यसलाई सेन्ड गरिदिनुहोस्। अब तपाईँले यहाँबाट दुईवटा काम गर्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ एड मनी र दोस्रोमा रहेको छ ट्रान्सफर टु ब्याङ्क। अब तपाईँले आफ्नो वालेटमा भएको पैसा आफ्नो ब्याङ्क एकाउन्टमा सेन्ड गर्न चाहनुहुन्छ भने 1 थिचेर सेन्ड गर्नुहोस् र त्यस्तै गरी तपाईँले आफ्नो वालेटमा भएको पैसा अरू ब्याङ्कमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने 2 थिचेर सेन्ड गर्नुहोस्। जस्तै तपाईँले आफ्नै एकाउन्टमा मनी एड गर्न चाहनुहुन्छ भने 1 थिचेर यसलाई सेन्ड गरिदिनुहोस्। र अब तपाईँले यहाँ इन्टर एमाउन्ट भन्ने अप्सन देखिराख्नु भएको छ। अब तपाईँले कति एमाउन्टलाई एड गर्न चाहेको हो त्यति नै एमाउन्ट लेखेर यसलाई सेन्ड गरिदिनुहोस्। र त्यसपछि अब तपाईँले आफ्नो एकाउन्टमा कुन चाहिँ ब्याङ्कलाई लिङ्क गर्नुभएको छ त्यही ब्याङ्क तपाईँलाई यसमा देखाइदिन्छ र त्यसपछि तपाईँले 1 थिचेर यसलाई सेन्ड गरिदिनुहोस् र तपाईँको एकाउन्टमा मनी एड हुन्छ। अब तपाईँले यसलाई ब्याक गर्नको लागि 0 थिचेर सेन्ड गरिदिनुहोस्। यसरी तपाईँले सजिलैसँग अफलाइनबाट आफ्नो नमस्ते पे वालेटलाई युज गर्न सक्नुहुन्छ।